नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। शुक्रबारबाट संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु हुँदैछ। प्रतिनिधि सभा विघटनको पृष्ठभूमिमा आह्वान भएको राष्ट्रिय सभाले ठोस निर्णय गर्न सक्दैन। संविधानमा रहेको एउटा व्यवस्थाका कारण मात्र राष्ट्रिय सभा अधिवेशन आह्वान गर्नु परेको हो। यतिबेला प्रतिनिधि सभा विघटनको चौतर्फी विरोध जारी रहँदा संघीय संसदको माथिल्लो सदन समग्रमा औपचारिकताका लागि मात्र बस्नेछ। कयौं विधेयकहरू अलमलको अवस्थामा हुनेछ। शुक्रबार राष्ट्रपतिको पत्र पढेर सुनाउने र शोक प्रस्ताव पारित गर्नु बाहेक राष्ट्रिय सभासँग अर्को बिजनेस छैन। सदन चलिरहेको अवस्थामा राष्ट्रिय सभामै उत्पत्ति भएका केही विधेयकमा छलफल हुनेछ। शून्य र विशेष समयमा राष्ट्रिय सभा सदस्यहरूले आफ्नो विचार राख्नेछन्, तर मुलुकमा संघीयता कार्यान्वयन सम्बन्धी कति कानुनहरू बनेका छैनन्। ती कानुनहरू अब प्रतिनिधि सभा पुनर्स्थापना वा नयाँ गठनभन्दा अघि बढ्ने छैनन्। संविधानले नै राष्ट्रिय सभालाई मूलतः कानुन बनाउने अधिकार दिएको छैन। प्रतिनिधि सभा नहुँदाको समस्याबारे चौतर्फी आलोचना र विरोधहरू भइरहेका छन्। प्रतिनिधि सभाका सभामुखदेखि पूर्व राष्ट्रपतिले सम्म विरोध गरेका छन्। यही कारण सत्तारूढ नेकपा विभाजित भएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको पहिलो बैठक शुक्रबारबाट राष्ट्रपतिको पत्र पढेर सुनाउनेदेखि शोक प्रस्ताव सम्बन्धी कार्यसूची तय। प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको पूर्व राष्ट्रपति यादवको भनाई। संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नदिएको सभामुखको दावी। सत्तारूढ नेकपामा आएको फुटको प्रभाव प्रदेश एकमा पनि दुवै समूहबाट एक अर्कालाई कारबाहीको घोषणा। मुख्यमन्त्रीबाट 15 सांसद निलम्बित। पछिल्लो 24 घण्टामा नेपालमा 534 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थप 9 जनाको मृत्यु। र कोरोना संक्रमणका कारण बिर्सन लायक रह्यो सन् 2020। नेपाली राजनीति जुडदेखि फुटसम्म विश्वमा पनि राजनीतिक उतार चढाव। हामी निरन्तर न्यूजमा छौं। पूर्व राष्ट्रपति रामवरण यादवले मुलुकमा देखिएको राजनैतिक सङ्कटमा दुई छिमेकी मुलुकहरूले खुल्ला परेड खेलेको भन्दै चिन्ता प्रकट गर्नुभएको छ। बिहिबार मेलमिलाप दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति यादवले नेपालको सङ्कटमा दुई छिमेकी चीन र भारतले खेल मैदान बनाउन खोज्नु दुःखद भएको बताउनुभयो। उहाँले राष्ट्रमा अहिले खतरा रहेको भन्दै असंवैधानिक तरिकाबाट संसद विघटन हुनु र विदेशीको पक्ष पनि ध्यान पनि तारिनु सुखद पक्ष नभएको बताउनुभयो। सिर्फ रिजनल पोलिटिक्स होइन कि अन्तर्राष्ट्रिय पोलिटिक्स पनि अन्तर्राष्ट्रिय देशहरूको ध्यान पनि त्यसमा तानिएको छ। त्यसको कारण छ कि हामी दुईटा ठुलो देशको बीचमा अवस्थित छौँ। त्यो दुईटा ठुलो देश अहिले आम्ने सामने खडा छ, तानातान छ। त्यो हामीले अहिले पढिरहेछौँ, बुझिरहेछौँ। पूर्व राष्ट्रपति यादवले अहिले मुलुक संविधानवाद र लोकतन्त्रमाथिको आक्रमणबाट अनिश्चितताको बाटोबाट अघि बढिरहेको पनि बताउनुभयो। यस्तो बेलामा बीपी कोइरालाको मेलमिलापको सिद्धान्त सबै दलले अनुसरण गर्नुपर्ने उल्लेख समेत गर्नुभयो। वाद, राष्ट्रियता
सबैमाथि मैले दूरगामी प्रभाव पर्ने र अनिश्चित बाटोमा देश अहिले गइरहेको छ। कार्यक्रममा कांग्रेस नेता भीमसेन दास प्रधानले संविधानलाई ध्वस्त पार्ने गरी प्रधानमन्त्रीले चालेको कदम लोकतन्त्रको भावना विपरीत भएको बताउनुभयो। कार्यक्रममा 5 व्यक्तिलाई सम्मान समेत गरिएको थियो। सभामुख अग्नि सापकोटाले संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिएको बताउनु भएको छ। अहिलेकै अवस्थामा संसद विघटन हुन नसक्ने भन्दै सभामुख सापकोटाले संविधानको रक्षाका लागि आफूले खेल्नुपर्ने भूमिकाबारे सबै पक्षसँग परामर्श गरिरहेको बताउनुभयो। विघटित प्रतिनिधि सभाका महिला सदस्यहरूसँग सभामुख सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले अहिलेकै परिस्थितिमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संविधानले नदिएको पनि उल्लेख गर्नुभयो। परिस्थितिमा मैले कसरी भूमिका खेल्नुपर्छ, देशको जनताको अधिकतम हितका लागि मैले के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सबै सम्बद्ध पक्षसित बृहत व्यापक परामर्श राय सल्लाह सुझाव दिइरहेको छु र आज त्यही श्रृङ्खलाको एउटा कडीको रूपमा तपाईँहरूले ज्ञापन पत्र बुझाउनुभएको छ। नेकपा प्रचण्ड माधव समूहको अखिल नेपाल महिला संघ, नेपाली कांग्रेस सम्बद्ध नेपाल महिला संघ, जनता समाजवादी महिला संघ र विवेकशील साझा पार्टी सम्बद्ध विवेकशील साझा महिलाले सभामुख सापकोटालाई संयुक्त ज्ञापन पत्र बुझाएका थिए। सत्तारूढ नेकपामा आएको फुटसँगै यसको प्रभाव विभिन्न प्रदेशमा देखिन थालेको छ। प्रदेश 1 मा नेकपाका दुवै समूहले एक अर्कालाई कारबाहीको घोषणा गरेका छन्। बिहिबार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको फुटसँगै प्रदेश 1 मा दुई समूहले एक अर्कालाई कारबाही गरेको घोषणा गरेका छन्। बिहिबार प्रचण्ड माधव समूहले प्रदेश 1 को संसदीय दलको नेताबाट शेरधन राईलाई हटाएको छ। प्रचण्ड माधव समूहको प्रदेश 1 संसदीय दलको बैठकले राईलाई हटाउने निर्णय गर्दै भीम आचार्यलाई दलको नेता चयन गरेको छ। यो समूहले प्रदेश 1 को मुख्यमन्त्रीको उम्मेदवारका रूपमा आचार्यलाई अघि सार्ने भएको हो। यता मुख्यमन्त्री राईले आफू विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने प्रदेश सभाका 15 जना सदस्यलाई 3 महिनाका लागि निलम्बन गरेको घोषणा गर्नुभएको छ। निलम्बनमा पर्नेहरूमा भीमप्रसाद आचार्य, जीवन घिमिरे, इन्द्रबहादुर आङबो, विजय कुमार विश्वास, सावित्रा कुमारी रेग्मी, उपेन्द्र घिमिरे, लीला वल्लभ अधिकारी, राजेन्द्र कुमार राई, यशोधा अधिकारी, लक्ष्मण तिवारी, मोहन कुमार खड्का, कुल प्रसाद साम्बा, धीरेन्द्र शर्मा, टङ्क आङबुवाङ र कुसुम कुमारी रहेका छन्। अविश्वासको प्रस्ताव दर्ता गर्नुको कारणबारे सोधिएको स्पष्टीकरणको जवाफ नदिएकाले उनीहरूलाई कारबाही गरिएको जनाइएको छ। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 19 मध्ये तुलसी प्रसाद न्यौपाने, उषाकला राई, झलक बहादुर मगर र रामकुमार राईले जवाफ दिएकाले कारबाही गरिएको छैन। यसअघि शनिबार मुख्यमन्त्री शेरधन राईले इन्द्र आङबोलाई मन्त्रीबाट हटाउनु भएको थियो। आइतबार राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकाले यसको निर्णयलाई प्रभाव पार्ने किसिमले आन्दोलन गर्न नहुने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बताउनु भएको छ। राष्ट्रिय मेलमिलाप दिवसको अवसर पारेर नेपाली कांग्रेस सूचना सञ्चार तथा प्रचार विभागले गरेको भर्चुअल कार्यक्रममा बोल्दै देउवाले प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतको निर्णय कुर्नुपर्ने बताउनु भएको हो। अदालतको विचाराधीन मुद्दामा प्रभाव पार्ने किसिमले आन्दोलन मार्फत धम्क्याउन र तर्स्याउन उचित नहुने भन्दै उहाँले अदालतको निर्णय पर्खनुपर्ने तर्क गर्नुभयो। प्रजातान्त्रिक, लोकतान्त्रिक र अहिंसात्मक तरिकाले अघि बढ्नुपर्ने भन्दै देउवाले स्वतन्त्र न्यायालयलाई बचाइराख्नका निम्ति यसको निर्णयलाई सबैले मान्नुपर्ने धारणा राख्नुभयो। प्रजातन्त्र, मानवाधिकार जस्ता व्यवस्था जनताले लडेर ल्याएकाले त्यो कसैले पनि खोज्न नसक्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अचानक संसद विघटन गरी चुनाव घोषणा गरेर असंवैधानिक काम गरेको भन्दै उहाँले प्रधानमन्त्रीको यो निर्णय असंवैधानिक, अप्रजातान्त्रिक र अलोकतान्त्रिक भएको टिप्पणी गर्नुभयो।
कुनै पनि बहानामा एकदलीय शासन पद्धति नमान्ने देउबाको भनाइ थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। शुक्रबारबाट संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको अधिवेशन सुरु हुँदैछ। एउटा अधिवेशन अन्त्य भएको 6 महिना नबित्दै अर्को अधिवेशन बोलाउनु पर्ने संवैधानिक व्यवस्था अनुसार पुस 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान गरिएको हो। यो अधिवेशन प्रतिनिधि सभा विघटनको पृष्ठभूमिमा बस्दैछ। औपचारिकता बाहेक राष्ट्रिय सभाले कानुन बनाउने लगायतका काम गर्न सक्दैन। राष्ट्रिय सभामै उत्पत्ति भएका र प्रतिनिधि सभाबाट पारित भएर आएका विधेयकहरूमा मात्र छलफल हुन सक्छ। राष्ट्रिय सभाले पारित गरेका विधेयक प्रतिनिधि सभा नहुँदा कानुन बन्ने चरणमा पुग्दैन। एक रिपोर्ट। संविधानमा रहेको एउटा व्यवस्थाका कारण मात्र संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको हिउँदे अधिवेशन बोलाइएको छ। संसदको तल्लो सदन प्रतिनिधि सभा नभएको अवस्थामा विधेयकहरूले कानुनको रूप लिने सम्भावना रहँदैन। संविधानमा के छ? संविधानको धारा 93 उपधारा 1 एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भका बीचको अवधि 6 महिना भन्दा बढी हुने छैन। संविधानको यही धाराका कारण राष्ट्रिय सभाको हिउँदे अधिवेशन बोलाउनु पर्ने बाध्यता हो। यसैका आधारमा सरकारको सिफारिसमा राष्ट्रपतिले हिउँदे अधिवेशन आह्वान गरेकी हुन्। संविधानले प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय सभाले मात्र विधेयकहरूलाई कानुनको रूप दिन नसक्ने व्यवस्था गरेको छ। संविधानको धारा 111 विधेयक पारित गर्ने विधि, उपधारा 10 कुनै विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारबाही हुन सक्नेछ। तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। अहिले प्रतिनिधि सभा विघटनको अवस्थामा छ। त्यसैले पनि राष्ट्रिय सभाले विधेयकहरूलाई कानुनको रूप दिन सक्दैन। के गर्दैछ त राष्ट्रिय सभा? राष्ट्रिय सभा अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र पढेर सुनाउने, सरकारले जारी गरेका 7 वटा अध्यादेशहरू, मन्त्री परिषद पुनर्गठन सम्बन्धी पत्र, प्रतिनिधि सभा विघटन सम्बन्धी पत्र, राष्ट्रिय सभाले जारी गरेको समिति गठन सम्बन्धी आदेश, शोक प्रस्तावहरू, संवैधानिक आयोगका प्रतिवेदनहरू, राष्ट्रिय सभाका विषयगत समितिका प्रतिवेदन, विधेयकको अवस्थाका सम्बन्धमा छलफल, राष्ट्रिय सभामा दर्ता भई पेश हुन बाँकी विधेयकहरू, विद्युत विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सुरक्षा मुद्रण सम्बन्धी विधेयक 2077, सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2077, सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा भने छलफल नगराउने संसद सचिवालयले जनाएको छ। ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले संघीय प्रणाली नै ध्वस्त हुने खतरा उत्पन्न भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको जिकिर गर्नुभएको छ। बिहिबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको काठमाडौँ क्षेत्र नम्बर 4 को अगुवा कार्यकर्ता भेला कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री रायमाझीले आफ्नै पार्टीका सांसद तथा नेताहरूले प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर सरकार ढल्नेतर्फ लागेको आरोप लगाउनुभयो। विपक्षीले पनि सरकार बनाउन साथ नदिने अवस्था देखिएपछि सरकार लावारिस जस्तो हुने र यसले संघीय व्यवस्थालाई चुनौती दिने भएपछि संघीय प्रणाली बचाउनका लागि प्रधानमन्त्रीले बाध्य भएर संसद विघटन गरेको उहाँको भनाइ थियो। आफ्नै सांसदहरू, आफ्नै नेताहरूले आफ्नो विरुद्धमा अविश्वासको प्रस्ताव पेश गरेर सरकार ढालेर विपक्षसँग मिलेर राज्य व्यवस्थालाई सडकमा लगिसकेपछि, सिस्टम नै कोल्याप्स हुने भइसकेपछि अब त्यो सिस्टम बचाउनको लागि पनि प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशमा मध्यावधि चुनावमा जानुको अर्को विकल्प थिएन।
उहाँले माओवादी जनयुद्ध लडेर त्याग, तपस्या र योगदान गरेकाहरू विस्थापित भइसकेको र अवसरवादीहरूको झुण्ड पुष्पकमल दाहाल प्रचण्डको समूहमा रहेको भन्दै माधव कुमार नेपालले पनि माओवादी जनयुद्धको लेगेसी किन थालेको हो भनेर व्यङ्ग्य समेत गर्नुभएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 534 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न स्थानमा रहेको प्रयोगशालामा 6000 नमुना परीक्षण गर्दा 196 महिला र 338 पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,60,593 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1856 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 447 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,52,379 जना कोरोना मुक्त भएका छन्। नेपालमा अहिले 6,378 जना आइसोलेसनमा र 362 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 19,32,477 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। सन् 2020 विश्वकै लागि कालो वर्ष बन्न पुग्यो। कारण कोरोना भाइरसको महामारीले विश्व नै आक्रान्त बन्यो। अहिलेसम्म पनि महामारीबाट छुटकारा पाउन सकिएको छैन। 2019 को अन्त्यबाट सुरु भएको महामारीले 2020 को अन्त्यसम्म पनि छाडेको छैन। हालसम्म 18 लाख मानिसको मृत्यु भइसकेको छ भने 8 करोड भन्दा बढी मानिस संक्रमित भए। यिनै तितो यथार्थ बोकेर 2020 हामीबाट बिदा हुँदैछ। एक रिपोर्ट। सन् 2019 डिसेम्बर 31 मा चीनको युहानमा असामान्य खालको निमोनिया र श्वास प्रश्वास सम्बन्धी संक्रमण देखियो। अज्ञात भाइरसको संक्रमण भएको भन्दै युहानको सी फुड होलसेल मार्केट अंग्रेजी नयाँ वर्ष 2020 कै दिन बन्द गरियो। चीनले विश्व स्वास्थ्य संगठनलाई अज्ञात भाइरस भन्दै जानकारी गरायो। जनवरी पहिलो साता सी फुड मार्केट गएर सामान किन्ने 61 वर्षीय पुरुषको संक्रमणबाट मृत्यु भयो। WHO का अनुसार जनवरी 7 मा चीनिया अधिकारीले नयाँ भाइरस भएको पत्ता लगाए। कोरोना भाइरस परिवारकै भाइरस भएकाले यसलाई 2019 नोभेल कोरोना भाइरसको नाम दियो। सन् 2020 को जनवरी 17 मा दोस्रो संक्रमितको मृत्यु भयो। जनवरी 13 मा युहानबाट यात्रा गरेका व्यक्तिबाट थाइल्यान्डमा पनि कोरोना भाइरस फैलिएको पुष्टि भयो। त्यसपछि अमेरिका, इटाली, सिङ्गापुर, दक्षिण कोरिया, फ्रान्स, अस्ट्रेलिया, मलेसिया, भियतनाम, ताइवान र नेपाल सहित 190 देशमा कोरोना संक्रमण फैलियो। त्यसपछि कोरोना संक्रमण रोकथाम नियन्त्रणमा सबै देशहरू सक्रिय बने। चीनबाट सुरु भएको भाइरस महामारीले वर्षभरि विश्व नै आतंकित पारिरह्यो। महामारी नियन्त्रण गर्न धेरै देशहरूले लकडाउन गरे। कम्तीमा 6 महिना मानिसहरू घरभित्रै थुनिन बाध्य भए। लकडाउनकै कारण डिप्रेसन र आत्महत्याका घटनामा पनि बढोत्तरी भयो। महामारी नियन्त्रण गर्ने सामग्रीको माग बढ्दा मास्क, स्यानिटाइजर, PPE को अभाव भयो। महामारीकै कारण मास्क, स्यानिटाइजर, फेस सिल्ड, PPE लगायतका सामग्रीको व्यापार ह्वात्तै बढ्यो। नेपालमा पहिलो संक्रमित जनवरी 23 मा युहानबाट आएका विद्यार्थीमा पुष्टि भएको थियो। त्यसपछि मार्च 23 मा फ्रान्सबाट आएकी युवती संक्रमित भेटिएपछि लकडाउन गरिएको थियो। कोरोना संक्रमणकै कारण झण्डै आधा वर्ष नेपालीहरू पनि घरभित्रै थुनिए। दैनिक मजदुरी गरी खानेहरूको दैनिकी कष्टकर बन्न थाल्यो। सन् 2019 को डिसेम्बर 31 देखि विश्वमा फैलिएको कोरोना महामारीबाट विश्वभर 8 करोड 26 लाख संक्रमित भेटिएका छन् भने 18 लाख भन्दा बढीले ज्यान गुमाइसकेका छन्। लामो समय कोरोना महामारीबाट गुज्रिएको विश्वलाई कोरोना विरुद्धको खोपको सफल परीक्षणको खबरले नोभेम्बरदेखि राहत दिन थाल्यो। वर्ष सन् 2020 को अन्त्यमा आइपुग्दासम्म कोरोना विरुद्धका 3 खोप विश्वमा उपलब्ध भएको छ। कोरोनाको प्रभावले सन् 2020 मा अन्य क्षेत्रलाई सुस्त बनाए पनि नेपालको राजनीति सङ्कटमा खासै फरक परेन। उल्टै सन् 2020 मा नेपाली राजनीति झन बढी गतिशील बन्यो।
देश कोरोना सङ्कटसँग जुधिरहँदा सत्तारूढ नेकपाका नेताहरू आफू बीच जुझ्न छोडेनन्। अन्ततः सन् 2020 को अन्त्यसम्म आइपुग्दा सबैभन्दा ठूलो दल नेकपा विभाजित बन्यो। 5 वर्षका लागि सरकार चलाउने जनादेश पाएको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे। यसरी सन् 2021 को सुरुवातसँगै देशमा पुनः राजनैतिक अस्थिरताको रेखा कोरिएको छ। एक रिपोर्ट। सन् 2020लाई सरकारले पर्यटन वर्षको रूपमा मनाउने तयारी गरे पनि कोरोना सङ्कटको कारण त्यो सम्भव भएन। यसरी सन् 2020 को सुरुवात नै नेपालीहरूको लागि सुखद रहेन। सरकारले कोरोना संक्रमण नियन्त्रण गर्न लकडाउन गर्दा आम नेपाली जनता घरभित्र थुनिन बाध्य भए। लाखौं नेपालीले रोजगारी गुमाए, कतिपयले व्यवसायबाट पलायन हुनुपर्ने अवस्था आयो। तर सत्तारूढ दलको आन्तरिक किचलोले आम नेपाली जनताका मुद्दा ओझेलमा पर्यो। जनताको समस्या सम्बोधन गर्नुभन्दा पनि सरकार कुर्सी जोगाउनमै बढी केन्द्रित रह्यो। यद्यपि यसबीचमा सरकारले कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्र समेटेर नयाँ नक्सा जारी गर्ने जस्ता सकारात्मक कामहरू पनि गर्यो। सन् 2020 मा भएका केही मुख्य राजनीतिक घटनाहरू। 20 अप्रिल 2020 सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी। 23 अप्रिल 2020 समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच एकता। 24 अप्रिल 2020 चौतर्फी विरोध भएपछि सरकारद्वारा राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी दुवै अध्यादेश फिर्ता। 20 मे 2020 सरकारद्वारा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा औपचारिक रूपमा सार्वजनिक। 7 जुन 2020 जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता। 13 जुन 2020 नेपालको नयाँ नक्सा निशान छापमा समावेश। 19 अगस्त 2020 नेकपा एमाले निर्वाचन आयोगमा दर्ता। 20 अक्टोबर 2020 भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलको नेपाल भ्रमण। 5 नोभेम्बर 2020 भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे 3 दिने नेपाल भ्रमणका लागि आए। 26 नोभेम्बर 2020 भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको नेपाल भ्रमण। 29 नोभेम्बर 2020 चिनिया रक्षा मन्त्री वेफिङ हेको नेपाल भ्रमण। 9 डिसेम्बर 2020 विवेकशील र साझा पार्टी बीच एकता। 15 डिसेम्बर 2020 सरकारको सिफारिसमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिद्वारा जारी। 20 डिसेम्बर 2020 सरकारद्वारा प्रस्ताव गरिएको संसद विघटनको प्रस्ताव राष्ट्रपतिद्वारा पारित। 21 डिसेम्बर 2020 नेकपा ओली पक्ष र नेकपा प्रचण्ड माधव समूहको छुट्टा छुट्टै केन्द्रीय कमिटी बैठक। 28 डिसेम्बर 2020 नेपाली काङ्ग्रेसद्वारा संसद विघटन विरुद्ध देशव्यापी प्रदर्शन। सन् 2020 मा सत्तारूढ दल नेकपा विभाजन भएको छ भने केही फुटेका दलहरू जुटेका छन्। नेकपाको वैधानिकता र चुनाव चिन्ह बारे विवाद अहिले निर्वाचन आयोगमा विचाराधीन छ भने संसद विघटन विरुद्धको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। यता आम नेपाली जनता कोरोना महामारीको असरबाट उम्किन नपाउँदै देशमा आउन सक्ने राजनीतिक अस्थिरताको खतरालाई लिएर चिन्तित छन्। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। अङ्ग्रेजी वर्ष सन् 2020 हामीबाट बिदा हुँदैछ, तर यो वर्ष खासै सन्तोषजनक बन्न सकेन। विश्वमा महामारीदेखि राजनैतिक घटनाक्रम, शीत युद्धहरूले चर्चा पाए। विश्वशक्ति राष्ट्रहरू एक अर्का विरुद्ध उत्रिए। राजनैतिक उथलपुथल, प्राकृतिक प्रकोप, हतियार आक्रमणहरूको पर्याय बन्यो सन् 2020। एक रिपोर्ट। कोरोना महामारीको प्रभावमा परेको सन् 2020 यतिमा मात्र सीमित बनेन। शक्ति राष्ट्रबीचको शीत युद्ध, आर्थिक युद्ध, राजनैतिक उथलपुथल, प्राकृतिक प्रकोप, हत्यार र आक्रमणको पर्याय जस्तै बन्यो यो वर्ष। तीतो यथार्थ बोकेर बिदा हुँदै गर्दा बिर्सन लागेका घटनाहरू धेरै भए। त्यसैले पनि कतिपयले सन् 2020लाई क्यालेन्डरबाटै हटाउनु पर्ने व्यङ्ग्य पनि गर्ने गरेका छन्। के भए सन् 2020 मा? जनवरी 2 अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा डढेलु फैलिएपछि सङ्कटकालको घोषणा। जनवरी 3 इरानी रेभोल्युसनरी गार्ड क्रप्सका कमान्डर कासिम सुलेमानीको इराकको राजधानी बगदादमा अमेरिकी ड्रोन आक्रमणमा मृत्यु। जनवरी 13 पाकिस्तानको उत्तर पूर्वी क्षेत्रमा गएको हिम पहिरोका कारण कम्तीमा 107 जनाको मृत्यु। जनवरी 17 अमेरिकी राष्ट्रपति विरुद्ध गरिएको महाअभियोग प्रस्तावमाथि औपचारिक सुनुवाई।
जनवरी 22 कैट्रिना सकेलारोपौलु ग्रिसको पहिलो महिला राष्ट्रपति निर्वाचित। जनवरी 31 सन् 2016मा भएको जनमत संग्रहको आदेश र 3 प्रधानमन्त्रीको कसरतपछि बेलायत युरोपेली सङ्घबाट अलग। फेब्रुअरी 9 चुनाव भएको करिब 5 महिनापछि अफगानिस्तानको राष्ट्रपतिमा अशरफ धानी निर्वाचित भएको घोषणा। मे 20 भारत र बङ्गलादेशको तटीय क्षेत्रमा आएको अम्फान चक्रवातका कारण 80 जना भन्दा बढीको मृत्यु। मे 25 प्रहरीको गोलीबाट अफ्रिकी मूलका अमेरिकी नागरिक जर्ज फ्लोयडको मृत्यु भएपछि रङ्गभेद विरुद्ध अमेरिका र युरोपमा व्यापक प्रदर्शन। जुन 15 भारत र चीनबीच 1 महिनादेखि कायम तनाव बढेर जुन 15मा हिंसात्मक झडपमा परिणत 20 जना भारतीय सेनाको मृत्यु, चिनियातर्फ पनि केही हताहत। जुलाई 7 कोरोना भाइरस नियन्त्रण तथा रोकथामका विषयमा चालेको कदमहरूको विरोध गर्दै जुलाई 6बाट अमेरिका विश्व स्वास्थ्य सङ्गठन WHO बाट अलग हुने औपचारिक जानकारी। अगस्त 4 लेबनानको राजधानी बेइरुटमा भएको विस्फोटमा कम्तीमा 175 जनाको मृत्यु, 5000 भन्दा बढी घाइते। अगस्त 9 बेलारुसमा भएको चुनावमा राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को विजय भएको घोषणासँगै बृहत विरोध प्रदर्शन। अगस्त 20 रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक तथा विपक्षी नेता एलेक्सी नाभाल्नी शङ्कास्पद विष आक्रमणपछि गम्भीर बिरामी। अगस्त 28 जापानमा लामो समयसम्म शासन सत्ता सम्हालेका प्रधानमन्त्री सिन्जो आबेद्वारा पद त्याग्ने घोषणा। अगस्त 31 दुई देशबीचको सम्बन्ध सुधारको पहलस्वरूप इजरायल र संयुक्त अरब इमिरेट्सबीच सिधा हवाई उडान सुरु। सेप्टेम्बर 16 जापानको संसदमा भएको चुनावमा योसिहिडे सुगा प्रधानमन्त्री निर्वाचित। अक्टोबर 17 न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डन दोस्रो कार्यकालका लागि निर्वाचित। नोभेम्बर 3 अमेरिकी राष्ट्रपतीय चुनावमा डेमोक्रेटिक दलका उम्मेद्वार जो बाइडेनद्वारा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प पराजित। उनको जितसँगै एसियाली मूलकी तथा पहिलो महिला कमला ह्यारिस अमेरिकाको उपराष्ट्रपति बन्ने। नोभेम्बर 11 फिलिपिन्समा आएको भामको आँधीका कारण 73 जनाको मृत्यु। डिसेम्बर 11 हङकङका सञ्चार उद्यमी जिम्मीलाई विवादास्पद सुरक्षा कानून अन्तर्गत विदेशी शक्तिसँग साँठगाँठ गरेको तथा राष्ट्रिय सुरक्षा विरुद्ध कार्य गरेकोमा दोषी ठहर। डिसेम्बर 24 बेलायत सरकार र युरोपेली सङ्घबीच ब्रेक्जिट पछिको व्यापारका विषयमा सहमति। विश्व शक्ति राष्ट्र अमेरिका र चीनबीच यो वर्षभरि शीत युद्ध चल्यो। अमेरिकाले चिनिया एप्सहरूमा प्रतिबन्ध लगायो। अमेरिका निर्यात हुने सामानहरूमा चीनले पनि रोक लगायो। यी नै उतार चढावका बीच सन् 2020 हामीबाट बिदा भएको छ। अब बिजनेस न्युज। नेपाल विद्युत प्राधिकरणले केही दिन यता विद्युत आपूर्तिमा देखिएको समस्या लोड सेडिङ नभएको स्पष्ट पारेको छ। केही दिन यता बिजुली निभ्ने र लाइन काटिने समस्याको कारण आम उपभोक्ताको गुनासोपछि प्राधिकरणले प्रेस विज्ञप्ति जारी गर्दै लोड सेडिङ नभएको स्पष्ट पारेको हो। बिहिबार प्राधिकरणले विज्ञप्ति जारी गरेर कुनै पनि खालको लोड सेडिङ नभएको जनाएको छ। प्राधिकरणले लोड सेडिङ गर्नुपर्ने कुनै पनि कारण नभएको जनाउँदै राष्ट्रिय प्रणालीमा क्षमताभन्दा बढी विद्युत प्रवाह हुँदा केही समय प्रसारण तथा वितरणमा अवरोध आएको जनाएको छ। प्राधिकरणले 3 वर्ष अघि नै देश लोड सेडिङ मुक्त भइसकेको उल्लेख गर्दै पुनः लोड सेडिङ गर्नुपर्ने अवस्था नरहेको विज्ञप्तिमा उल्लेख गरेको छ। गत पुस 13 र 14 गते साँझमा राष्ट्रिय प्रसारण प्रणालीमा आएको प्राविधिक समस्याका कारण विद्युत काटिन पुगेको र भार प्रेषण केन्द्र र ग्रिड सञ्चालन विभाग मार्फत समाधान गरिएको पनि प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता मदन तिमसिनाद्वारा जारी विज्ञप्तिमा लोड सेडिङको हल्ला र भ्रममा नपर्न समेत आग्रह गर्दै लोड सेडिङ गर्नुपर्ने कुनै कारण र अवस्था नभएको उल्लेख गरिएको छ। क्षमताभन्दा बढी विद्युत प्रवाह हुँदा आइरहेका समस्या समाधान गर्ने प्रयास भइरहेको प्राधिकरणको विज्ञप्तिमा उल्लेख छ। अब स्पोर्ट्स न्युज। सुदूरपश्चिम प्रदेश दाङको लमहीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। सुदूरपश्चिमले बागमतीलाई 28 रनले पराजित गर्दै प्रतियोगिताको अन्तिम 4मा स्थान सुरक्षित गरेको हो। कविता जोशीको उत्कृष्ट बलिङ सहित 5 विकेट र डल्ली भट्टको 28 रनको अभिजित विस्फोटक पारीको
मद्दतमा सुदूरपश्चिमले अन्तिम 4मा स्थान बनाउन सफल भएको हो। प्रतिकूल मौसमका कारण 11 ओभरमा छुट्याइएको खेलमा सुदूरपश्चिमले दिएको 77 रनको लक्ष्य पछ्याएको बागमती प्रदेशले निर्धारित 11 ओभरमा 9 विकेट गुमाएर 48 रन मात्र जोड्न सक्यो। त्यस्तै अर्को खेलमा गण्डकी प्रदेशलाई 141 रनको विशाल अन्तरले पराजित गर्दै प्रदेश 1 समूह B को विजेता बन्दै सेमी फाइनलमा प्रवेश गर्यो। प्रदेश 1 ले दिएको 147 रनको लक्ष्य पछ्याएको गण्डकीले 8 ओभरमा सबै विकेट गुमाउँदै मात्र 7 रन जोड्न सक्यो। गण्डकीकी कुसुम गोदार र सोनिया थापाले समान 2-2 रन बनाउनु बाहेक अन्य खेलाडीहरूले खाता समेत खोल्न सकेनन्। प्रदेश 1 लाई सनसनीपूर्ण जित दिलाउन सङ्गीता राईले 5 र सबनम राईले 4 विकेट हात पारिन्। अब इन्टरनेसनल न्यूज। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। मुलुकको वर्तमान सङ्कटमा छिमेकी राष्ट्रहरूको चासोप्रति पूर्व राष्ट्रपति यादवको चिन्ता, सङ्कट समाधानका लागि दलहरूलाई मिल्न सुझाव। संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको सभामुखको भनाई, आफूले खेल्नुपर्ने भूमिकाबारे विभिन्न पक्षसँग परामर्श गर्दै। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा अदालतको निर्णयलाई प्रभाव पार्ने किसिमले आन्दोलन गर्न नहुने काङ्ग्रेस सभापति देउवाको भनाई, अदालतको निर्णय सबैले मान्नुपर्ने जिकिर। आज 45औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइयो। प्रतिनिधि सभा विघटन विरुद्ध जनतालाई सुसूचित गराउँदै काङ्ग्रेसले मनायो। राष्ट्रपति भण्डारी समक्ष लोकसेवा आयोगको प्रतिवेदन पेश, नेपालको संविधानको धारा 294 बमोजिम प्रतिवेदन पेश गरिएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा नेपालमा 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 9 जनाको मृत्यु। राष्ट्रिय सभाको बैठक शुक्रबार दिउँसो 4 बजे बस्दै सम्भावित कार्यसूची तय, अध्यादेश र प्रतिवेदनबारे छलफल हुने। कुनै पनि हालतमा लोडसेडिङ नहुने विद्युत प्राधिकरणको भनाई, प्राविधिक समस्याले गर्दा केही ठाउँमा बत्ती गएको र समस्या समाधान भइसकेको दावी। नेकपा विभाजनको असर विभिन्न प्रदेशमा प्रचण्ड माधव समूहले संसदीय दलको नेताबाट शेरधन राईलाई हटायो, भीम आचार्य दलको नेता। फेसबुकमा सरकारको विरोध गर्दा कार्यकर्ता पक्राउ गरेकोमा काङ्ग्रेसको आपत्ति, कानुनको दुरुपयोग नगर्न चेतावनी। शुक्रबारदेखि अनलाइनबाट पुनः श्रम स्वीकृति सेवा सुरु हुने, कामदारको लाखौं रकम जोगिने। निर्वाचन आयोगले माघ 15 देखि मतदाता नामावली अद्यावधि गर्ने, मतदाता नामावलीमा समावेश भएको आफ्नो विवरणमा रहेको त्रुटि सच्याउन आयोगको आग्रह। काठमाडौँको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 0.8 डिग्री सेल्सियस मापन, उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना। बागमती प्रदेशमा सवारी चालक अनुमति पत्रको अनलाइन फारम भर्ने सेवा बिहिबारदेखि सुरु, प्रदेशको 13वटै जिल्लामा सवारी चालक अनुमति पत्रको अनलाइन फारम भर्न सकिने। उखु किसानको रकम भुक्तानी नगर्ने लुम्बिनी चिनी मिलका सञ्चालक मनोज अग्रवाल पक्राउ, भुक्तानी नगरे थप कारवाही अगाडि बढाइने प्रहरीको भनाई। न्याय माग्दै काठमाडौँमा चित्र प्रदर्शनी, 20 घटनाका चित्र देखाइने। मल नल्याउने सैलुङ इन्टरप्राइजेसलाई कारवाही नगर्ने जारी अन्तरिम आदेश उच्च अदालतद्वारा खारेज, थप कारवाही अगाडि बढाउने तयारी। वीरगञ्ज महानगरमा ई रिक्साहरू व्यवस्थित नहुँदा ट्राफिक जामको समस्या, मनपरी भाडा असुली गरेको सर्वसाधारणको गुनासो। बैतडीमा आगोमा जलेर एक बालिकाको मृत्यु हुनेमा सिगास गाउँपालिका 3 साउनखेतकी 2 वर्षीय रेखा साउद। साताको अन्तिम दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो, कारोबार रकम पनि सुध्रियो। कोरोनाको नयाँ स्ट्रेन फैलिँदै गर्दा फ्रान्सले नयाँ वर्षलाई लक्षित गर्दै लगायो कर्फ्यू, न्यू इयर इभमा हुने भिड नियन्त्रणका लागि 1 लाख प्रहरी परिचालन। पाकिस्तानमा एक हिन्दू सन्तको समाधि स्थल ध्वस्त, आक्रोशित भिडले ध्वस्त पारेको प्रहरीको भनाई। यमनका प्रधानमन्त्री मिन अब्दुल मलिक सहितलाई लक्षित गरी आक्रमण, कम्तीमा 22 जनाको मृत्यु, 50 भन्दा बढी घाइते, प्रधानमन्त्री सहित भने सकुशल। र कोरोनाको मृत्युमा नयाँ रेकर्ड, एकै दिन 14,744 सङ्क्रमित मृत्यु, अमेरिका सबैभन्दा बढी प्रभावित। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको पहिलो बैठक शुक्रबारबाट
राष्ट्रपतिको पत्र पढेर सुनाउनदेखि शोक प्रस्ताव सम्बन्धी कार्यसूची तय। प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको पूर्व राष्ट्रपति यादवको भनाई। संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नदिएको सभामुखको दावी। सत्तारूढ नेकपामा आएको फुटको प्रभाव प्रदेश 1 मा पनि दुवै समूहबाट एक अर्कालाई कारबाहीको घोषणा। मुख्यमन्त्रीबाट 15 सांसद निलम्बित। पछिल्लो 24 घण्टामा नेपालमा 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। थप 9 जनाको मृत्यु। र कोरोना संक्रमणका कारण बिर्सन लायक रह्यो सन् 2020। नेपाली राजनीति जुटदेखि फुटसम्म विश्वमा पनि राजनीतिक उतार चढाव। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।